तुम्बेवा पाँच होलने पान्थरबाट हुनुहुन्छ दुई खान दुई खान मांगाग्री रहेको छ उहाँको रचन कार्यक्रम अगाडि बढ्दिन राई म अनुरोध गर्न चाहन्छु त्यसरी नै युवा कुमारी वारुङ थेमे रिसार्च बोखिम र राकेश बोखिम हुनुहुन्छ युकेबाट उहाँहरूको महा बत्ती एक थान रहेको छ उहाँहरू पनि अगाडि बढ्दिनको लागि म अनुरोध गर्न चाहन्छु त्यसरी नै घनश्यामी वारुङ थेमे इटरी आठ सुनसरी प्यारा इजोङ निवारुङ थेमे इटरी आठ सुनसरी रश्मि निवारुङ थेमे इटरी आठ सुनसरी र रोशनी निवारुङ थेमे इटरी आठ सुनसरी यहाँहरू पनि अगाडि बढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु घन्टी एक थान रहेको छ त्यसरी नै देवी प्रसाद आङदेम्बे मान्सेउ पाँच भालुटार यमुना निवारुङ थेमे आङदेम्बे मान्सेउ पाँच भालुटार मिराखाङ आङदेम्बे मान्सेउ पाँच भालुटार इलाम मिक्की हाममा आङदेम्बे र टिकारानी सम्बान्थे आङदेम्बे मान्छे उपास भाटर इलामबाट घन्टी एक थान रहेको छ यहाँहरू पनि अगाडि बढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु त्यसरी नै अरम निवारुङ थेमे झुम्बा राई निवारुङ थेमे मिखे निवारुङ थेमे र मिहाङ निवारुङ थेमेको तर्फबाट पनि एक थान त्रिशुल रहेको छ यहाँहरू पनि अगाडि बढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु त्यसरी नै मङ्गलमाया लोकताम नेम्बाङ माई नगरपालिका नौलामबाट एक थान घन्टी रहेको छ यहाँलाई पनि अगाडि बढ्दिनको लागि म अनुरोध गर्न चाहन्छु त्यसरी नै सृष्टि नेम्बाङ मान्सेउपा सुनियाबाट हुनुहुन्छ चाँदीको औँठी एक थान खुर्मी फलामको एक थान र कपी किताब एक थान टोपी सल रहेको छ यहाँहरू पनि अगाडि बढ्दिनको लागि अनुरोध गर्न चाहन्छु त्यसरी नै साँपा धनप्रसाद तापले जुन आठ सय त्रिवेणी गाउँपालिका पाँच सुन्दाराबाट हुनुहुन्छ उहाँको चाँदीको सिक्री जोडी रहेको छ उहाँलाई पनि अगाडि बढ्दिनको लागि म अनुरोध गर्न चाहन्छु त्यसरी नै मणिहाङमा माङमु बालकुमारी साउदेन रामप्रसाद युङहाङ सन्तबहादुर फियाङ मान्सेउ पाँच मिक्तोक्ला मान्सेउ पाँच मिक्तोक्ला मान्सेउ पाँच नेनेदेन र मान्सेउ पाँच नेनेदेनबाट एक थान घन्टी एक सय दुई गलास एक थान घन्टी त्यसरी नै एक थान घन्टी मणिहाङमा माङमुको एक थान घन्टी बालकुमारी साउदेनको एक सय दुई गलास रामप्रसाद युङहाङको एक थान घन्टी र सन्तबहादुर फियाको एक थान घन्टी रहेको छ यहाँहरू पनि अगाडि बढ्दिनको लागि म अनुरोध गर्न चाहन्छु मानमित्व चढाउनको लागि जो जसले नाम दर्ता गर्नुभएको छ यहाँहरू कृपया चाँडो गरेर अगाडि बढ्दिनको लागि अनुरोध गर्न चाहन्छौँ यो मानमित्व अर्पण गर्न चाहनु भने महानुभावहरूले आफ्नो नाम टिपाउनु भएको थियो यहाँहरूको नाम वाचन भइसकेको छ कृपया अगाडि सबैको पाहुँदीलाई पनि मध्यनजर गर्दै अगाडि बढ्दिनको लागि अनुरोध गर्दछु विशेष गरी सिन्सिनेटी ओहायो अमेरिकाबाट माङ भेटी चढाउने हुने महानुभावहरू हुनुहुन्छ पवित्र उल्हुन राई उहाँले 2950 त्यसरी नै शान्ति खालिक परिवार 2360 जोगबहादुर लुहुन परिवारबाट 2065 त्यसरी नै लक्ष्मी हाङमा परिवारबाट 590 सीता हाङमा लुहुन परिवारबाट 590 राममाया बाला राईबाट 885 आसमाया राई 885 शान्तबहादुर लुहुन 1180 रेणुका माया चामलिङ दाङडुवा परिवारबाट 4167 र धनसिंह मोक्तान मखाने दाङ परिवारबाट 4167 रहेको छ जसको लागि यो एक पुष्ट रूपमा 19,839 माग भेटी रहेको छ यो सिन्सिनेटी ओहायोबाट प्रतिनिधिको रूपमा कल्पना आउनु भएको छ म उहाँलाई अगाडि बढ्दिनको लागि हार्दिक अनुरोध गर्दछु
त्यसैगरी जति पनि केलाङ ग्रुपमा सहभागी हुनुहुने केलाङ परिवार केलाङ ग्रुपलाई अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु यहाँलाई खदाले सम्मान गर्ने कार्यक्रम भएको छ खदा उडाएर सम्मान गर्ने कार्यक्रम भएकोले गर्दा केलाङमा रहनु भएका जति पनि केलाङ ग्रुपका हाम्रा भक्तजन महानुभावहरू हुन्छ केलाङ समूहका केलाङमा शरीर हुनुभएका सम्पूर्ण महानुभावहरू यहाँ अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु पूजनीय गुरुदेव र गुरुआमाजीहरूको हस्त बाहुलीबाट हाम्रा केलाङमा सहभागी हुनुभएका केलाङ ग्रुपका महानुभावहरूलाई खडा ओडाएर सम्मान गर्ने कार्यक्रम भएकोले गर्दा म यहाँ अगाडि बढ्दिनको लागि अनुरोध गर्न चाहन्छु र गुरु गुरुआमाजीहरूको चरण कमलमा म बिन्ती जारी गर्न चाहन्छु र यस पछाडि हातपारे प्रस्तुतिको लागि अमर योङहाङ हुनुहुन्छ म उहाँलाई अत्यन्तै तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु हातपारे प्रस्तुतिको लागि अमर योङहाङज्यू तपाईँ तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दै यतिखेर हाम्रा केलाङमा सहभागी हुनुभएका केलाङ ग्रुपका हाम्रा महानुभावज्यूहरूलाई खदाबाट सम्मान गर्ने कार्यक्रम रहेको छ प्रस्तुतिको लागि अमर योङहाङज्यूलाई निम्त्याउन चाहन्छु शशि मुन्धुम को मो
सेवा समारोहको यो समापन कार्यक्रमको पनि अन्तिम घडीमा आइपुगेका छौं त्यसैले गर्दा जति पनि विभिन्न क्षेत्र क्षेत्रबाट तुमतुमबाट पालो भएका सम्पूर्ण श्रोता धर्मप्रेमी भक्तजन महानुभावजीहरूलाई हामी आभार प्रकट गर्न चाहन्छौं त्यसरी नै यो कार्यक्रममा सफल पार्नको निमित्त विभिन्न विभागीय जिम्मेवारी वहन गरेर कार्यक्रमलाई सफल पार्नको निमित्त यो सेवालाई सप्तव्यापी रूपमा सम्पन्न भएको सेवालाई सफल पार्नको निमित्त महत्त्वपूर्ण योगदान पुर्याउनु हुने विभागीय जिम्मेवारी प्राप्त गर्नु हुने सम्पूर्ण महानुभावहरूलाई पनि आभार प्रकट गर्न चाहन्छौँ यो निश्चल साउन्ड सिस्टमलाई पनि यो तिमीठो आवाजको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ र अन्त्यमा यो किरातेश्वर हाङसम शिवालय माङहिम गैरीधाम चुक्सी नम्बामा आयोजित सप्तव्यापी शान्ति र समृद्धिको लागि विश्व शान्ति तथा मानव एकताको लागि बहावयज्ञ यो सावयन किरात आफ्नो तांसेप सेवा समारोहलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्दै आफ्नो भनाइहरू समेत राखिदिनको लागि म यस समारोहका सभाध्यक्ष समारोह अध्यक्ष तथा गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका अध्यक्ष श्री देवमानाङ बमज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु सेवारोह लगेर तागेर न्यो भुमाङ्गे सेवाहरू ओत समयमालिङ्गे उपावलिङ्गे थाटाकम लिङ्गेन सेछेने सेने हामा नन्द कुदक मैगुमाङ सिमाङ लिङ्गेन फाल्गुनन्द ओत माङ्गे सेवाहरू परम पूजनीय मैगुमाङ सिमाङ लिङ्गेन आत्मानन्द सिंह तथा मैगुमाङ सिमामा साबा पवित्राङमा लिङ्गेनज्यू साथै सम्पूर्ण गुरु परिवारप्रति सेवा ढोक अर्पण गर्न चाहन्छु ओत माङ्गे सेवाहरू यस कार्यक्रमका सहअध्यक्ष महोदय र मञ्चमा आसिन प्रमुख अतिथिज्यू यस माङ्सेबुङ गाउँपालिकाको अध्यक्षज्यू साथै ग्रुप किरा धर्मगुरुज्यूको निजी सचिवालय सचिवज्यूहरू त्यस्तै गरेर ग्रुप प्रवक्ता भिलिराम चामलिङज्यू त्यस्तै गरेर किरा धर्मजन्य सङ्घ संस्था सर्वोच्च संस्था किरा चोलुङ भयौँ वंशी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष तेरसिंह यङज्यू त्यस्तै गरेर किरा धर्म साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्षज्यू त्यस्तै गरेर मञ्चमा आसिन मान्य जनप्रतिनिधिहरू र विभिन्न
संस्थाको प्रतिनिधिहरु र विभिन्न धार्मिक संस्थाको प्रतिनिधिहरु र पत्रकार साथीहरु र अन्य देश विदेशबाट पाल्नुहुने तमाम आदरणीय मान्यजन बुवा आमा दाजुभाइ तथा दिदीभाइ जी बहिनी ज्यू र लगायत अन्य शुभेच्छुक यहाँहरु सबैमा यो समग्र यो विश्व शान्ति तथा मानव एकता र चराचर सृष्टि रक्षार्थको निमित्त सप्ताहव्यापी सेवा आयोजकको तर्फबाट यहाँहरु सबैलाई सेवा चढाउन चाहन्छौँ आशीर्वाद विशेष गरेर सम्पूर्ण कुराहरु यहाँहरुले मुख्य कुरा किरण धर्मगुरुजीको मुखारविन्दबाट हामीले विभिन्न आशीर्वचनहरु श्रवण गर्यौँ ग्रहण गर्यौँ यो अत्यन्तै सबैभन्दा तपाईं हामीले आत्मसात गर्नुपर्ने कुराहरु छन् अब हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त विभिन्न तह र तबकाबाट विभिन्न विभागीय जिम्मेवारीहरु सम्हालेर यहाँहरुले साथ र सहयोग गर्नुभयो यहाँहरु सबैलाई हामी आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ हुन सक्छ काम गर्ने कुराहरुमा केही कमी कमजोरी भयो होला नेतृत्व गर्ने कुराहरुमा अनुगमन गर्ने कुराहरुमा विभिन्न किसिमका आफ्नै व्यस्तताको बावजुद पनि केही समस्याहरु भयो होला त्यो समस्यालाई पनि तपाई हामी हजुरहरुले तपाईहरुले आफ्नै कार्यक्रम र आफ्नै नेतृत्व र आफ्नै आयोजना भनेर समझेर त्यो कुराहरुलाई यहाँहरुले के भने करेक्सन गर्दिनु हुनेछ क्षमा याचना गर्दिनु हुनेछ भन्ने आशा पनि अभिव्यक्त गर्न चाहन्छौँ र प्रमुख कुरा त तपाई हामीलाई यो अत्यन्तै पवित्र भूमिमा तपाई हामी आउन पायौँ यो पवित्र भूमिमा यसरी जम्मा भएको छौँ उपस्थित भएको छौँ सर्वप्रथम त परम पूजनीय गुरु गुरुआमा ज्यूहरूको नेतृत्वमा अगुवाईमा यो विश्व शान्ति तथा मानव एकता सृष्टि रक्षाको निमित्त सप्ताहव्यापी सेवा सम्पन्न निरन्तर अगाडि बढिरहेको र आज अन्तिम लगभग औपचारिक कार्यक्रम समापनको घडीमा छौँ र यो अत्यन्तै पवित्र भूमिमा उभिएर बोल्नु पर्दाखेरि तपाईँ हामीलाई माङ्गकुदक माङ ज्यूहरूले एउटा आफ्नो तपाईँ हाम्रो रक्षाको निमित्त तपाईँ हाम्रो प्रगति उन्नति र समृद्धिको निमित्त गुरु गुरुआमा ज्यूहरू अहोरात्र लागि पर्नु भएको छ त्यो कुराहरू तपाईँ हामी सबैले बुझ्नुपर्ने चिन्नुपर्ने कुराहरू छ अघि नै हामीले आशीर्वचनमा श्रवण गऱ्यौँ हामीले के चिज पाइरहेको छ त्यो कुरालाई हामीले त्यसको महत्त्व बुझ्नुपर्ने भन्ने कुराहरू विशेष अब हामीले श्रवण गऱ्यौँ गुरु आशीर्वचन ग्रहण गऱ्यौँ तपाईँ हामीले अब नियमित आशीर्वाद अब आशीर्वाद पाउने माग्मागमा पाउने क्रम पनि निरन्तर अब बढिरहेको छ यो समय र युगले दिएको कुरा तपाईँ हामीले आत्मसात गर्नुपर्ने ग्रहण गर्नुपर्ने कुराहरू छन् र अब यसरी नै अब विश्व शान्ति मानव एकता र यो विभिन्न किसिमको अब रोग व्याध र विभिन्न सङ्कटहरूको बावजुद र तपाईँ हामी सवाई किराँतीहरू र किराँत धर्म दर्शनलाई संसारमा निकाल्न र तपाईँ हामीले सवाई किराँतको चोलुङलाई रक्षा गर्नु मानव जगतलाई रक्षा गर्नको निमित्त अब अन्य ठाउँ पनि निरन्तर सेवा छ तपाईँ हामीलाई थाहा हो अब माथि तिनचुले ढेङ्ग्रेन भन्ने ठाउँमा अब वैशाखको 27 लगभग अब जेठको 4-5 गतेसम्म हामी त्यहाँ सेवा पूजामा बस्नुपर्ने अवस्थाहरू छ त्यसमा अघि नै धेरै पूर्ववक्ताजीहरूले भन्नुभयो समस्याहरू छन् समस्याको बावजुद पनि तपाईँ हामी उपस्थित जनाउनु पर्नेछ तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छ गुरु गुरुआमले बारम्बार भनिरहनु भएको छ हामीले सबैको सुबोगेनको लाउनु पर्ने कुराहरू छ सबैको रक्षाको निमित्त सबैको अब प्रगति उन्नति र समृद्धिको निमित्त सबैको सिद्धि शक्तिको निमित्त हामीले सबै भक्तजन र भक्तजन बाहेक शुभेच्छुक सबै महानुभावहरूको के भने सुम्बकिन वा सङ्कलन गरेर सेवा पूजाहरू लगाइदिनु पर्ने कुराहरू छन् यसमा हामीले अलिकति अब बुझ्नुपर्ने कुराहरू छ हुनसक्छ यो आयोजक समितिको आयोजक संस्थाको प्रतिनिधिजीहरू पदाधिकारी एवं सदस्यजीवहरू हुनुहुन्छ तपाईँहरूलाई दुःख कष्ट छ विभिन्न किसिमको भनाइहरू खानुपर्ने हुन्छ उहाँहरूको सेवा पूजाको लागि घर दैलोमा गएर उहाँहरूको आशीर्वादको निमित्त घर दैलोमा गएर यो कुराहरू गरौँ फुलमाला अर्पण गरौँ कुनै सुम्बुकेन वा सङ्कलन गरौँ कुनै के भने यत्रो महान सेवाभक्तको निमित्त सृष्टि रक्षाको निमित्त तपाईँहरू छन् अब शान्ति समृद्धिको निमित्त यत्रो महान सेवा पूजा हुँदा तपाईँ हामीले घर दैलोमा गएर अब सहयोगको अपेक्षा सुम्बुकेन वा लगाइदिनुहोस् यो कुराहरूमा सहयोग गर्नुहोस् भन्दा कुनै धेरै कुराहरू कठिनाइहरू पनि आउन सक्छन् तर हामीले दृढ निश्चय भएर दृढ सङ्कल्पित भएर तपाईँ हामी गुरुनिजी आश्रम कृषि भौतिक पूर्वाधार आर्थिक व्यवस्थापन समिति
कृषि समिति लगाय किरा धर्म साहित्य उत्थान संघ किरा चोलुङ मुइवाङ सिमाङिना सेवा समिति त्यसै गरेर किरा धर्म जस्तै नालिफुवा मुजुलुङ पाञ्जुङ माङ सेवा सभा मुजुलुङ पाञ्जुङ सुनुगेन थक्सुबा लगायत अब साक्थिङगेल लगायत विभिन्न धार्मिक संघ संस्थाहरू जति छौ तपाई हामी समग्र एक भएर अगाडि बढ्नु पर्ने कुरा छ भक्तजनहरूमा समाजमा त्यस्तो किसिमको कठिनाइहरू आए पनि तपाई हामीले उहाँहरूको निमित्त तपाई हामी सबैको निमित्त रक्षाको निमित्त उहाँहरूको सुम्बकिन वा उहाँहरूको लगानी लगाइदिनु पर्ने भएको हुनाले हामीले निडरका साथ हामी दिनमा एउटा काम गर्नु परे पनि हामीले मागको आज्ञा अनुसार तपाई हामीले यो कामहरूलाई आत्मसात लिएर अगाडि बढ्नु पर्नेछ यो कुराले पक्कै पनि भोलि कालान्तरमा हामीले गरेको कर्मको व्याख्या विश्लेषण यसको महत्त्व र मूल्याङ्कन हुने समयहरू आउला त्यो त्यतिखेर समयले देखा अब समय परिस्थितिले व्याख्या विश्लेषण हुन सक्ला हुन सक्छ त्यसैले गर्दा अहिले उहाँहरूले थाहा नपाउन अन्जान हुन स्वाभाविक पक्ष छ तर हामीले प्रत्येक भक्तजन र मानव जगतको घर दैलोमा पुगेर उहाँहरूको उपकारको निमित्त उहाँहरूको रक्षाको निमित्त उहाँहरूको आशीर्वादको निमित्त उहाँहरूको अब सत्य शान्ति अहिंसा र सेवा भक्तको निमित्त अब हामीले उहाँको सुम्बकिन वा सङ्कलन गरेर यसरी महान अब विश्व शान्ति मानव एकता सृष्टि रक्षा निमित्त सेवामा उहाँहरूको सुम्बकिन वा लाएर तपाईँ हामी माग्दकुदक माग्नको नीति निर्देशनमा समग्र काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू छ यसमा हामी अब माथि तिनचुले ढेङ्ग्रेनीमा पनि आयोजक समिति गुरुजी आश्रम कृषि समिति छ सह आयोजकमा के भने किराँत गुरुजी आश्रम कृषि तथा भौतिक पूर्वाधार आर्थिक व्यवस्थापन समिति त्यस्तै गरेर फाल्गुनन्द मिङ्सो माङ्गिक व्यवस्थापन समिति सह आयोजकमा छौँ लगायत अन्य सम्पूर्ण किराँत धर्मजन्य सङ्घ संस्थाहरू तपाईँ हामी सबैले काँधमा काँध साथमा साथ लाएर माङदक दक माङ जीवहरूको उपस्थिति जहाँ हुनुहुन्छ जहाँ उहाँ सेवा भक्त गरेर बस्नुहुन्छ उहाँको नीति निर्देशन भएको काममा तपाईँ हामी सबैले आत्मसात गरेर यो कुराहरू गुरुगुरुआमाको निमित्त होइन तपाईँ हामी समग्र मानव र जगतको निमित्त तपाईँ हामी सवाई किराँतको निमित्त तपाईँ हामी जो उपस्थित हुन्छौँ जसले लगानी गर्छौँ शारीरिक लगानी मानसिक लगानी आर्थिक लगानी अब बौद्धिक लगानी विभिन्न किसिमको लगानी वैचारिक लगानी जे जे गरिन्छ त्यो सबै कुराहरू तपाईँ हामीले यो सिङ्गो एउटा सृष्टि रक्षा त सृष्टिको अब प्रगति उन्नति मानव जगतको प्रगति उन्नति सृष्टिको निमित्त र विभिन्न किसिमको सङ्कटबाट रक्षाको निमित्त नै हुने भएको हुनाले तपाईँ हामीले यो तरिकाले बुझेर जानुपर्ने अवस्थाहरू छ अब हामीले हामी यो कार्यक्रम स्थललाई लगभग अब समापन अन्तिम घडीमा छौँ र यो सम्पूर्ण कुराहरू जति हामीले निर्माण गऱ्यौँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने थन्को मनको गर्नुपर्ने भएको हुनाले हामी यहाँहरूलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छौँ किनभने तपाईँ हामीले जति पनि यो यहाँका भएको सामग्रीहरू माथि तिनचुले ढेङ्ग्रेनीमा पुर्याउनु पर्ने र स्थानान्तरण गर्नुपर्ने भएको हुनाले हामीले जतिसक्दो अब आज त अब सेवा पूजा हुन्छ भोलि लगभग अब कुनारसेमा गरेर भोलि अब यहाँको यो सप्ताहव्यापी सेवालाई टुङ्ग्याउँछौँ त्यस पछाडि यसको थन्को मनको कुरा अनि गुरुगुरुआमा आज्ञा भइसकेको छ हिजो नै स्थलगत रूपमा माथि कुन कुन ठाउँमा सेवा पूजा गर्ने डेराहरू कहाँ कहाँ बनाउने जलपानहरू कहाँ कहाँ गराउने गुरुगुरुआमाबाट आज्ञा भएको छ त्यो ठाउँलाई अब व्यवस्थापन गर्नको निमित्त त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्नको निमित्त तपाईँ हामी सबैजना लाग्नुपर्ने कुराहरू छ अनि सङ्गठनमा रहने आधिकारिक ठाउँमा रहने तपाईँ हामी तमाम कार्यकर्ता आदरणीय साथीहरू दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई विनम्रता अनुरोध गर्न चाहन्छु हामीले सत तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छ तपाईँ हामी एउटा महात्मा माङदकुदक माङ जीवहरूको एउटा सिपाहीको रूपमा कार्यकर्ता भएको हुनाले हामीले सिपाहीको कर्तव्य र जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ हामीले यो हराएन यो भएन त्यो भएन भन्दा पनि हामीले नैतिक रूपले एकजना मान्छेको हुवा उठाएर लगाइदिउँ भनेको पनि लगाइदिउँ भने पनि त्यो परिवारको उहाँको रक्षाको कुरा आयो त्यहाँ उहाँको समृद्धिको कुरा आयो र विभिन्न अब उहाँले लगानी गरेको कुराहरू सृष्टि रक्षाको कुरा आयो यो विश्व शान्ति मानव एकताको सेवामा उहाँको उहाँ बस्ने कुरा भएको हुनाले हामीले निर्धक्कसँग तपाईँ हामीले तमाम भक्तजन लगायत कार्यकर्ता लागेर हामीले माङदकुदक माङ जीवहरू एउटा युगमा
हामीले नामकेका लागेर तयारन केका भन्छ एउटा युगले समयले दिएको यो अब पाएको तपाई हाम्रो हामीले पाएको यो सौभाग्य समयलाई स्वर्णिम समयलाई तपाई हामीले सबैले उपयोग गरेर उपभोग गरेर जाऊ भन्ने यहाँहरुलाई विनम्र अनुरोध गर्दै अब यहाँ जति पनि यो कार्यक्रमलाई सफल बनाउन र यो अवस्थामा सम्पन्न गर्नको निमित्त यो स्टेजमा आउन विभिन्न विभागीय जिम्मेवारीहरु के भने निर्वाह गरेर आउनुभयो यहाँहरु सबैलाई धन्यवाद छ र हाम्रो के भने संस्थाको निर्णय अनुसार यहाँहरुले पाउनु पर्ने धन्यवाद पत्रको कुराहरु र दस्तावेजमा रहनेको कुराहरु यथावत रहने छ र अब यसरी नै तपाई हामीले अझ थप यहाँ भएको कमी कमजोरीहरुलाई करेक्सन गरेर सुधार गरेर थप हामीले गर्नुपर्ने कुराहरु चिन्तन मनन गरेर तपाई हामीले माथलो अब ढेंग्रेनी अर्थात तीनचुले कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने कुराहरु छ र त्यसमा तपाई हामी सबै जना लाग्नुपर्ने कुराहरु छ र यति भन्दै अब धेरै कुराहरु नराखिकन आज अत्यन्तै तपाई हामी यो स्वर्णिम युगमा जन्म पाएको र स्वर्णिम युगमा हाम्रो एउटा पूर्व भनौं न बुवामारको बाजे बराजुहरुको धर्मकर्मले मांगदकुतक मांग जीवहरुको अब जीवनकालमा युगमा जन्म लिने अवसर यत्रो महान सेवा योग्यमा बस्ने अवसर उपस्थित हुने अवसर सहभागी हुने अवसर पायौं यो अवसर युग युगान्तर सम्म पाइरहौं र यसरी महान तपाई हाम्रो रक्षाको निमित्त शान्ति समृद्धिको निमित्त यस्तो महान सेवा पूजाहरु मांगदकुदक मांगहरु र सदा सर्वदा हामीले पाउँदै जाउँ हाम्रो अब एकता हाम्रो सेवा पूजा निरन्तर यसरी नै अघि अब बढ्दै जाओस् र भन्ने तागेरेनसँग पनि बिन्ती गर्दै मांगदकुदक तामाङ नामाङ ज्यूहरूसँग पनि विनम्र बिन्ती गर्दै आजको यस कार्यक्रम यस महान सप्ताहव्यापी कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु उत्मंगे सेवारूप